अझै कस्टमर चाहनुहुन्छ सबैलाई टार्गेट गर्न छोडिदिनुहोस्। म तपाईँलाई देखाउँछु कसरी पर्फेक्ट क्लाइन्ट खोज्ने विथ वान सिक्रेट क्वेसन। धेरैजना सबैलाई मार्केटिङ गर्नुहुन्छ तर त्यो कसैले पनि सुन्नु हुँदैन। यहाँ के गर्ने त? इमेजिन तपाईँको सर्भिस वा प्रोडक्टबाट सबैभन्दा धेरै फाइदा कसले पाउनुहुन्छ? इन्डिभिजुअल पर्सन वा बिजनेस? उहाँहरूको बारेमा 3वटा कुरा लेख्नुहोस्। एज वा बिजनेस टाइप, उहाँहरूले फेस गरिरहनु भएको सबैभन्दा बिगेस्ट प्रब्लम वा पेन, अनि उहाँहरूले बढी टाइम कहाँ स्पेन्ड गर्दै हुनुहुन्छ, अनलाइन वा अफलाइन। र भिडियोको सुरुमा भनेको सिक्रेट क्वेसन यहाँ छ। इमेजिन यदि तपाईँसँग एउटा म्याजिकल क्रेडिट छ भने एउटा कुन प्रब्लम हो जुन तपाईँले आजै तपाईँको क्लाइन्टको लागि सल्भ गर्नुहुन्छ? यो क्वेसनले तपाईँलाई एक्ज्याक्टली कुन सोल्युसन तपाईँको मार्केटिङमा हाइलाइट गर्ने भनेर फोकस राख्छ, जसले तपाईँको मेसेज प्रोपर र एट्र्याक्टिभ देखिन्छ। मान्नुहोस् मेरो पर्फेक्ट क्लाइन्ट चाहिँ एउटा लोकल क्याफे ओनर हुनुहुन्छ। उहाँलाई लोकल कस्टमर ल्याउनको लागि एकदमै स्ट्रगल भइरहेको छ। यहाँ मेरो म्याजिकल क्रेडिटको रोल हुनेछ उहाँको लोकल कस्टमरहरूलाई डिफ्रेन्ट टाइप्स अफ अफर एड्सहरू देखाएर उहाँको क्याफेसम्म भिजिट गराउने। यसरी नै तपाईँको म्याजिकल क्रेडिटले के गर्नुहुन्छ त? कमेन्ट गर्नुहोस्।